मूलभूत कुराहरुको विषयमा औरत र खटिने पत्रकारहरुमाथि र जे कुरा वहाको आँखाले देख्यो जुन कुरा वहाको क्यामेराले देख्यो त्यो क्यामेरामा कैद भएको कुरा सर्वसाधारण जनता समक्ष पुर्याउनु पर्छ र पुग्नु पर्छ भन्ने उद्देश्यले आफ्नो च्यानल मार्फत त्यो फोटोहरुलाई अपलोड गरेको केसलाई लिएर पत्रकारहरुमाथि दुर्व्यवहार भएको कुरा हामीले सुन्न पायौं हामीले सुन्यौं र स्वयं आज हामीसँग पीडित पत्रकार पनि हामीसँगै हुनुहुन्छ त्यो विषयलाई लिएर हामी सर्वसाधारण प्रति जानकारी गराउँदै यो राज्यको ध्यान आकर्षण होस् र हरेक कुरालाई हामीले अनदेखा गरेर बलले मिच्ने यो समय होइन सिस्टमले चल्नु पर्छ देश भन्नेको कुरा सिस्टमले चल्नु पर्छ हरेक कुराहरु र सिस्टम भन्दा बाहिर हुँदाखेरि यो कुरा पक्कै पनि आपत्तिजनक नै रहन्छ भन्ने सन्दर्भलाई लिएर पत्रकारहरु प्रति गरिएको दुर्व्यवहार सम्बन्धमा आज एउटा प्रेस मिट भइरहेको छ यहाँ आजका यस प्रेस मिटका आयोजक अथवा यस प्रेस मिटका सभापतित्व गरण गर्दिनु हुन आजकै यो प्रेस मिटमा स्पेशल मुख्य रूपमा पीडित पत्रकार भन्नु पर्छ आज हामीले जो चाहिँ तपाईको धार्मिक अभियन्ताको रूपमा पनि रहनु भएको र एउटा पत्रकारिता पनि एउटा तन मन वचन र कर्मले नै निभाइरहनु भएको आदरणीय व्यक्तित्व विश्वभक्त बाबालाई आजको सभापतित्व गरण गर्दिनु हुन म अनुरोध गर्दछु त्यसैगरी आज यस प्रेस मिटको शोभा बढाइदिनको लागि र वास्तवमै यो विषयलाई चिरफार गर्नको लागि र आफ्नो विषयलाई प्रष्ट रूपमा जनता माझमा पुर्याउनको निमित्त हाम्रो माझमा प्रमुख अतिथिको रूपमा आइसक्नु भएको छ राजनीतिक विश्लेषक समाजसेवी र अधिवक्ता हाम्रो प्रकाश रायमाझी सरलाई पनि आसन ग्रहण गर्दिनु हुन म अनुरोध गर्दछु ओके त्यसैगरी हाम्रो अधिवक्ताको रूपमा हाम्रो त्रिलोक बहादुर चन्द वहाँ सरलाई पनि आसन ग्रहण गर्दिनु हुन म अनुरोध गर्दछु त्यसैगरी पृथ्वीनाथ राई वहाँ सायद आइपुग्नु भएको छैन जस्तो लाग्यो मलाई र सामाजिक अभियन्ताको रूपमा तेजराज भुजेल माफै पनि मेरो नाम पनि यसमा रहेछ म यहाँ आफै छु त्यसै राजु गिरी हाम्रो समाजसेवी अथवा सामाजिक अभियन्ता राजु गिरी सर ठिकै छ उहाँहरूलाई आउँदै गर्दापछि हामी उहाँहरूलाई आसन ग्रहण पनि गराउँदैछु जानेछौँ र उहाँहरूका पनि विषय वस्तुहरू उहाँलाई प्रश्न राख्न हामी अनुरोध गर्नेछौँ यो कुरा भन्दै आज यो विषयमा आज जुन एउटा पत्रकारमाथि दुर्व्यवहार भएको छ त्यो दुर्व्यवहारलाई लिएर प्रष्ट जानकारी गराइदिनु हुन अथवा केही शब्दहरू आफ्ना विश्लेषणात्मक शब्दहरू राखिदिनु हुनमा हाम्रो त्रिलोक बहादुर चन्द सरलाई आमन्त्रण गर्दछु उहाँलाई समय 3 मिनटको लागि म अधिवक्ता त्रिलोक बहादुर चन्द र मेरो पत्रकारता 30 वर्ष लामो अनुभव छ म हिन्दू साप्ताहिक हाम्रो पहिला डेली थियो 2050 सालपछि साप्ताहिक हो त्यो म त्यसको प्रकाशक र सम्पादक पनि हो पत्रकार राज्यको चौथो अङ्ग भनिया हुन्छ तर राज्यका प्रमुख 3 अङ्गहरूले आजको अवस्थासम्म पत्रकारहरूलाई कुनै त्यस्तो उल्लेखनीय कार्य गरेको जस्तो मलाई लाग्दैन पत्रकार महासङ्घ होस् वा रिपोर्टर क्लबहरू हुन् वा टेलिभिजन हुन् वा देशका ठुला बिग हाउस पत्रकारहरूले सामान्य आफ्नो रोजीरोटीमा कुदिरहेका पत्रकार मित्रहरूले अति नै दुःख दिने गरेको मैले भेटाएको छु र नेपाल सरकारले जहाँसम्म होस् पत्रकारको हक हितका निमित्त केही सामान्य रोजीरोटीको व्यवस्था गरे तापनि एउटा पत्रकारलाई पेसागत रूपमा भोलि सञ्चय निर्मित हुने हिसाबमा कुनै उल्लेखनीय कार्य गर्न सकेको छैन यसै क्रममा पत्रकारले आफ्नो जीव ज्यानको बाजी राखेर रा, घर परिवार बालबच्चा केटाकेटी नभनेर राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय सूचनाहरूलाई पनि सम्प्रेषण गर्ने सङ्कलन गर्ने र प्रचार प्रसारण गर्ने अहम भूमिका निभाउँदा पनि कहिलेकाहीँ त्यो परिबन्धको विषयमा परेर केही पत्रकार मित्रहरूलाई परिबन्ध बनाएर तिनीहरूलाई आतङ्कवादीको संज्ञा बन्ने र अपराधकारी र कसुर जघन्य अपराधमा पनि मुच्ने गरेको काम देखिन्छ यसै सिलसिलामा विश्वका अफगानिस्तान टेरोरिस्ट हुन् वा नेपालमा विगतमा कथित माओवादी म त कथित माओवादी नै भन्छु अहिले पनि नेपालमा कम्युनिस्टधारी छँदै छैनन् सब लुटेन्द्रहरू हुन् लुटेरा हुन्
पञ्चायतका चोरहरू नेताहरू बाकी थिए ती बौद्धलमा आए र बौद्धलका नेताहरू डाका भए जो घरको चियालाई पनि उनीहरूले घरको साधनलाई पनि उनीहरूले र सरकारले दिएको सबै स्रोत साधनहरूलाई उनीहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाए ती डाका भए र गणतन्त्रमा विगत 17,000 मान्छे मारेर विस्तारवादीको 12 बुँदे सम्झौता मार्फत आए र उनीहरूले पनि पत्रकारहरूलाई के गरेनन् उनीहरू पनि लोकतन्त्रलाई समर्थन गर्दै र पञ्चायतका चोर बहुदलका डाका र गणतन्त्रका लुटेरा मिलेर चोर डाका र लुटेरा मिलेर अहिले देशलाई लुटे र साम्राज्यवादको विरोध गर्दा गर्दै साम्राज्यवादी शक्तिलाई नेपालमा विधिवत रूपमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको नासो रहेको संसदमा संसदलाई प्रयोग गरेर एउटा आपराधिक गतिविधिको सन्धि जुन सन्धि भनेका छन् त्यो सन्धि होइन सन्धि त कुनै विषयवस्तुमा पो हुन्छ त यो परियोजनामा सन्धि हुन सक्दैन यो एमसीसी जुन ल्याए यो साम्राज्यवादीहरू विस्तारवादीहरूको 12 बुँदे सम्झौता भन्दा खतरनाक एकदम षड्यन्त्रकारी भोलि देश नै डुब्ने अवस्थामा हुन सक्ने हुँदाहुँदै पनि आम पत्रकार जगतलाई तथा नाम पैसा बाँडेर बिग हाउसले पैसा लिएर एमसीसीको सपोर्टिङमा जुन तथा कथित पत्रकारिता गरे त्यो पत्रकारितालाई म प्रस्तावित भन्छु र यसै सिलसिलामा हाम्रा एउटा हिन्दू धार्मिक सशक्ता पनि लिएर आफ्नो एउटा वैदिक ज्ञानको प्रतिनिधित्व गर्दै पत्रकार जगतमा उदाउनु भएका हाम्रा विश्वभूमि सरलाई पनि अस्ति हामी नै म हाम्रो यो एनएलए इन्डिपेन्डेन्स लयर एसोसिएसनका अध्यक्ष र म र हाम्रो गुरुजी र उहाँ अनि उहाँ पत्रकार हामी पाँचजना आएको र बालेश्वरमा बम देखिँदा प्रेसर कुकर देखिँदाखेरि उहाँलाई नउलिनुहोस् यो अवस्था ठिक छैन भनेर चाहिँ होइन मेरो कर्तव्य हो मेरो दायित्व हो म यो न्युज बनाउँछु भनेर हाम्रै गाडीबाट ओर्लिनु ओर्लेर अगाडि जाँदाखेरि त हामी 1-1.5 घन्टासम्म सम्पर्क विहीन हुनुभयो कहाँ जानुभयो भन्ने कुरा आएछ त नेपाल प्रहरीले तत्काल अवस्थामा उहाँलाई नियन्त्रणमा लिएर एउटा मानसिक शारीरिक दबाब दिने गरी मनोवैज्ञानिक नै परिवर्तन हुने गरी उहाँलाई आतङ्ककारीको भिल्ला भिडाउन सुरु गरिसकेको रहेछ र उहाँलाई शारीरिक रूपमा मात्रै होइन मनोवैज्ञानिक असर पर्ने गरी मानसिक तनाव हुने गरी दुवैजना मित्रहरूलाई नयाँ मानिस विरुद्धमा राखिएको रहेछ पछि हाम्रा अध्यक्ष आकृति रायमाझी गएर र भुवनेश्वर थापा गएर छुटाउनु भयो यो बडो दुःखलाग्दो कुरा छ एउटा पत्रकार जगतले आफ्नो प्रेसको काम गर्न नपाउने किसिमले नेपाल सरकारले भोलि डिआइजीको दबाबमा आइजिपीको दबाबमा गृहमन्त्रीको दबाबमा निर्दोष व्यक्ति म पत्रकार हुँ भन्दा भन्दै हजारौँ प्रमाण देखाउँदा देखाउँदा पनि यस्ता अपराध गर्छ भने भोलि कुन चाहिँ पत्रकारको यहाँ सुरक्षा हुन्छ र त्यो पत्रकारको जिम्मा कसले लिन्छ पत्रकार आफैमा रिस्क पेसा हो तर रिस्क पेसा हो भन्दैमा छोड्ने कुरा आएन वा आफ्नो पेसामा वफादार कर्तव्यनिष्ठ दायित्व र इमान्दारितापूर्वक नैतिकवान भएर न्युज प्रसारण गरेकै आरोपमा उहाँले नै बम ल्याएको जस्तो गर्ने यी अहिलेका देशका गद्दार नालायक नेता मात्र होइन नालायक कर्मचारी नालायक प्रशासन नालायकी सेनाहरूले समेत ध्यान दिन नसकेको एउटा अन्तर्राष्ट्रिय जगतमा कहलाएको संसद जुन आज यस्तो मर्माहत अवस्थामा पुर्यायो त्यो संसदको अगाडि यो बम कसले राखेको भन्ने एउटा सिसी क्यामेरा पनि नरहेको अवस्थामा यस्तो डरलाग्दो दुःखलाग्दो घटना घटेको र नेपाल सरकारले पनि उहाँलाई गैर जिम्मेवारीपूर्ण तरिकाले अभ्यस्त गर्ने हिसाबमा यसरी बन्धक बनाइराखेको अवस्थामा म त्यसलाई खेद प्रकट गर्न चाहन्छु र तपाईँ हामी एउटा पत्रकार जगतका मित्रहरूले आफ्नो दिलो ज्यान लगाएर पत्रकारिता पेसालाई सम्मानित बनाएर अगाडि बढाइरहेका छौँ र हामी आफ्नै नुनको सोझो भन्नाले आफ्नो पत्रकारिता पेसामा वफादार भएको अवस्थामा उहाँ जस्तोको व्यक्तित्वलाई यसरी गुमराहमा राखेर आतङ्ककारी नै बिल्ला भिराउने जुन नेपाल सरकारले यो दुःखद काम गर्यो त्यसप्रति म क्षतिपूर्तिको लागि पनि म हामी निवेदन दिन तयार छौँ र त्यसको लागि हामीले के गर्नुपर्छ कानुनी लडाइँ लड्नुपर्छ कि हामीले के गर्नुपर्छ हामी त्यो सबै तयार गर्न चाहन्छु र यति भन्दै म यो समय दिनुभएकोमा धन्यवाद र आभार प्रकट गर्दछु धन्यवाद नमस्कार धन्यवाद हाम्रो अधिवक्ता तिलोक बहादुर चन्द्रजीले साह्रै मर्मस्पर्शी कुरा गर्नुभयो वास्तवमा पत्रकारिता आफैमा एउटा साहसिलो पेसा हो र त्यो चाहिँ मन एउटा भित्रैदेखि आउने पेसा हो यो यो पेसा भनेको चाहिँ डर छिर्वाले गर्ने पेसा होइन र तपाईँको कुनै पनि तपाईँको एउटा परस्त भएर अथवा अलिक सेल्फिस भएर अलिकति तपाईँको बायस भएर प्रस्तुत हुने चिज पनि होइन पत्रकारिता भन्ने कुरा जे देखिन्छ त्यो कुरालाई लेख्ने पेसा अथवा सुसज्जित गराउने पेसा नै पत्रकारिता हो तीमाथि हाम्रा यी पीडित
जुन आजको पीडित बाबाको रूपमा हामीले ल्याछौं विश्वभक्त बाबा उहाँ आफैमा धार्मिक अभियन्ता पनि हो उहाँ आफै तपाईको घर गृहस्थी त्यागेर बिहानदेखि बेलुकासम्म रातो दिन तपाईको जनताको सेवाको लागि र देशको लागि भनेर खटिरहने मान्छेलाई जे कुरा उहाँले देख्नुभयो त्यो कुरा फोटो खिच्न खोज्दै गर्दाखेरि जसरी उहाँलाई गुमरामा राखियो अथवा उहाँलाई करप झ्याप पारेर उहाँलाई जेलमा लगेर कोच्ने काम गरियो र उहाँको मोबाइल पनि खोसियो र कसैलाई पनि तपाईको जानकारी गराउन दिएन अघि हाम्रो अधिवक्ता ज्यूले भने जस्तै उहाँलाई मनोवैज्ञानिक रूपमा पनि दबाब दिने काम शारीरिक रूपमा दबाब दिने काम र उहाँलाई मानसिक रूपमा पनि निकै दबाब र टर्चरहरू दिने काम भयो यो प्रति हामी साच्चै खेद प्रकट गर्दछौं यति भन्दै म फेरि हाम्रो आजका प्रमुख अतिथि राजनीतिक विश्लेषक श्री प्रकाश राईमाझी ज्यूलाई आफ्ना केही शब्दहरू राख्न अनुरोध गर्न चाहन्छु धन्यवाद